नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ पिएनके मा। साथीहरू, अहिले हामी चाहिँ गण्डकी प्रदेश लोकसेवा तयारीमा छौँ र आज चाहिँ हामी एमसीक्यू प्र्याक्टिस गर्नेछौँ कम्युनिटी डायग्नोसिस अन्तर्गत, अर्थात् समुदाय निरूपण अथवा यसलाई हामी समुदाय स्वास्थ्य निरूपण पनि भनेर भन्छौँ। र यसबाट हामीले आज एमसीक्यू प्र्याक्टिस गर्नेछौँ। यसबाट के कस्ता एमसीक्यूहरू आउँछ त्यो आज हामी डिस्कस गर्नेछौँ र प्र्याक्टिस गर्नेछौँ। साथीहरू, यदि तपाईँले अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र साथै चाहिँ बेल आइकन थिची चाहिँ अल नोटिफिकेसन प्रेस गर्न नबिर्सनु होला। ल साथीहरू, सुरु गरौँ आजको भिडियो। आजको लागि हाम्रो पहिलो प्रश्न रहेको छ, समुदाय निरूपण अर्थात् कम्युनिटी डायग्नोसिस गर्दा कुन चाहिँ विधि प्रयोग हुँदैन? तलको अप्सन मध्ये कुन चाहिँ विधि चाहिँ यो कम्युनिटी डायग्नोसिसमा प्रयोग हुँदैन त? अप्सन ए रहेको छ प्रदर्शनी, अप्सन बी रहेको छ अवलोकन, अप्सन सी रहेको छ सर्वेक्षण या अप्सन डी अन्तर्वार्ता। यसको सही जवाब रहेको छ अप्सन ए अर्थात् प्रदर्शनी विधि चाहिँ यो कम्युनिटी डायग्नोसिस अर्थात् समुदाय निरूपणमा प्रयोग हुँदैन। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, समुदाय विकास कुन कुन तरिकाले गर्न सकिन्छ? अर्थात् कम्युनिटी डेभलपमेन्टको तरिकाहरू चाहिँ के रहेको छ त? अप्सन ए एक्सटर्नल एजेन्ट एप्रोच, अप्सन बी मल्टिपल एजेन्ट एप्रोच, अप्सन सी इंटरनल रिसोर्स मोबिलाइजेसन या अप्सन डी अल अफ हो। यसको सही जवाब रहेको छ अप्सन डी अर्थात् माथिको तिनटै एक्सटर्नल एजेन्ट एप्रोचबाट पनि, यो मल्टिपल एजेन्ट एप्रोचबाट पनि र यो इंटरनल रिसोर्सको मोबिलाइजेसनले पनि हामी समुदायको विकास गर्न सकिन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, टु द पिपुल फर द पिपुलको सट्टा वर्किङ विथ पिपुल भन्ने भनाइ केसँग सम्बन्धित रहेको छ? अप्सन ए जनसहभागिता, अप्सन बी योजना कार्यान्वयन, अप्सन सी सिक्ने प्रक्रिया या अप्सन डी प्रभावकारी सञ्चार। यसको सही जवाब रहेको छ अप्सन ए अर्थात् जनसहभागितासँग यो टु द पिपुल फर द पिपुलको सट्टा चाहिँ वर्किङ विथ द पिपुल भन्ने भनाइ सम्बन्धित रहेको छ जनहित सहभागितासँग। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, जनसम्पर्क स्थापना गर्ने उपाय तलका मध्ये कुन हो? अर्थात् तलको अप्सन मध्ये यो जनसम्पर्क स्थापना गर्ने उपाय कुन रहेको छ त? अप्सन ए व्यक्तिगत सम्पर्क, अप्सन बी पत्राचार, अप्सन सी तालिम या अप्सन डी माथिका सबै। यसको सही जवाब रहेको छ अप्सन डी अर्थात् माथिको सबै। व्यक्तिगत सम्पर्कले पनि, पत्राचार गर्नाले पनि र यो तालिमको विधिबाट पनि यो जनसम्पर्क गर्न सकिन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, तलको मध्ये कम्युनिटी डायग्नोसिसको टुल्स कुन होइन? अर्थात् समुदाय निरूपणको टुल्समा तलको मध्ये कुन पर्दैन? अप्सन ए क्वेसनेयर, अप्सन बी अब्जर्भेसनल चेकलिस्ट, यो सी मिस्टेक भइछ साथी, यो भी हुनुपर्ने, अब्जर्भेसनल चेकलिस्ट, अप्सन सी रजिस्टर या अप्सन डी इन्टरभ्यू। यसको सही जवाब रहेको छ अप्सन डी अर्थात् इन्टरभ्यू चाहिँ यो कम्युनिटी डायग्नोसिस टुलमा पर्दैन। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, समुदायको परिभाषा अर्थात् डेफिनेसन अफ कम्युनिटी भनेको चाहिँ निश्चित क्षेत्रमा बसोबास गर्ने, आसपासमा एकताबद्ध र सङ्गठित सम्बन्ध कायम रहेको, साझा उद्देश्य प्राप्तिका लागि कार्यरत रहने मानिसहरूको समूह नै समुदाय हो। अर्थात् जुन यो समुदायको परिभाषा रहेको छ यो परिभाषा चाहिँ कसको रहेको छ? अर्थात् कसले चाहिँ यो परिभाषा दिएको हो त? अप्सन ए लोरी नेल्सन, अप्सन सी म्याकिभर, अप्सन सी मार्क्स एभर या अप्सन डी बोगार्ट्स। यसको सही जवाब रहेको छ अप्सन ए अर्थात् लोरी नेल्सनले चाहिँ यो माथिको समुदायको परिभाषा दिएका हुन्। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, तलका मध्ये समुदायको तत्त्व कुन होइन? अर्थात् कम्युनिटीको एलिमेन्ट्स मध्ये तलको कुन पर्दैन त? अप्सन ए मानिसहरूको समूह, अप्सन बी सामूहिक भावना, अप्सन सी साझा उत्तरदायित्व या अप्सन डी बाह्य समुदाय सम्पर्क। यसको सही जवाब रहेको छ अप्सन डी अर्थात् बाह्य समुदाय सम्पर्क चाहिँ समुदायको तत्त्व होइन।
त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ नमुना सर्वेक्षण किन गर्ने? नमुना सर्वेक्षण गर्ने कारण चाहिँ के हो त? अप्सन ए छोटो समयमा सम्पन्न गर्न, अप्सन बी खर्च कम लाग्ने कारण, अप्सन सी नमुनाले पनि सम्पूर्ण समुदायको प्रतिनिधित्व गर्छ भन्नाले, या अप्सन डी माथिको सबै। यसको सही जवाब रहेको छ अप्सन डी, अर्थात् माथिको सबै कारणले गर्दा यो नमुना सर्वेक्षण गर्नुपर्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ समुदायलाई आकारको आधारमा वर्गीकरण गर्दा, यदि हामीले समुदायलाई आकारको आधारमा वर्गीकरण गर्छौँ भने त्यस्तो अवस्थामा टोल र गाउँ कुन समुदायमा पर्छ त? अप्सन ए बृहत समुदाय, अप्सन बी सूक्ष्म समुदाय, अप्सन सी मध्यम समुदाय, या अप्सन डी कुनै पनि होइन, अर्थात् कुनै पनि समुदायमा पर्दैन। यसको सही जवाब रहेको छ अप्सन बी, अर्थात् सूक्ष्म समुदायमा पर्छ यदि समुदायलाई हामी आकारको रूपमा वर्गीकरण गर्यो भने। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ समुदायको वर्गीकरणमा नपर्ने आधार कुन हो? अप्सन ए आकारको आधारमा, अप्सन बी समाजशास्त्रीय आधारमा, अप्सन सी जनजातीय आधारमा, या अप्सन डी प्राकृतिक आधारमा। यसको सही जवाब रहेको छ अप्सन सी, अर्थात् जनजातीय आधार चाहिँ समुदायको वर्गीकरणमा नपर्ने आधार हो। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ डैश इज पुटिङ टु एक्सन द इन्टेन्डेड गोल, इट डिसाइड्स व्हाट टु डू, वेन टु डू एन्ड हाउ टु डू। अर्थात् त्यो के हो जसलाई एक्सनमा राख्दाखेरि इन्टेन्डेड गोल एचिभ हुन्छ र जसले यो पनि डिसाइड गर्छ कि व्हाट टु डू, वेन टु डू एन्ड हाउ टु डू। त्यो के रहेको छ त? अप्सन ए प्लानिङ, अप्सन बी सुपरभिजन, अप्सन सी इभ्यालुएसन, या अप्सन डी मेथड। यसको सही जवाब रहेको छ अप्सन ए, अर्थात् प्लानिङ। साथीहरू कुनै पनि क्वेसनमा यदि व्हाट टु डू, वेन टु डू या हाउ टु डू आउँछ भने त्यस्तो अवस्थामा हामीले बुझ्नुपर्छ कि त्यो प्लानिङ हो भनेर। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ सामुदायिक सङ्गठन तयार गर्ने चरण कुन हो? अर्थात् यदि हामीले चाहिँ कुनै पनि समुदायमा सामुदायिक सङ्गठन यदि तयार पार्छौँ भने त्यसको चरणहरू के रहेको छ त? अप्सन ए समुदायको निरूपण, अर्थात् कम्युनिटी डायग्नोसिस, अप्सन बी सामुदायिक गतिको पहिचान, या अप्सन डी नेतृत्वको छनौट, या अप्सन डी माथिको सबै। यसको सही जवाब रहेको छ अप्सन डी, अर्थात् माथिको सबै, अर्थात् एबिसी तीनटै चाहिँ सामुदायिक सङ्गठन तयार पर्ने चरणहरू रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ तलको मध्ये कुन कम्युनिटी डेभलपमेन्टको मेथड और प्रोसेस पर्दछ? अर्थात् दिएको अप्सन मध्ये कम्युनिटी डेभलपमेन्टको प्रोसेस चाहिँ कुन हो त? अप्सन ए रेजिङ अवेरनेस, अप्सन बी इम्पावरमेन्ट, अप्सन सी कम्युनिटी अर्गनाइजेसन, या अप्सन डी अल अफ एबोभ। यसको सही जवाब रहेको छ अप्सन डी, अर्थात् अल अफ एबोभ। यो रेजिङ अवेरनेस, इम्पावरमेन्ट, कम्युनिटी अर्गनाइजेसन यो तीनटै चाहिँ कम्युनिटी डेभलपमेन्टको मेथड या प्रोसेस रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ समुदाय स्वास्थ्य निरूपण, अर्थात् कम्युनिटी हेल्थ डायग्नोसिसको क्रममा भौगोलिक नक्सामा अङ्कित गर्न नपर्ने बुँदा कुन हो? अर्थात् तलको बुँदामध्ये कुन चाहिँ कम्युनिटी हेल्थ डायग्नोसिसको भौगोलिक नक्सामा अङ्कित हुँदैन त? अप्सन ए सर्वेक्षण गर्ने क्षेत्रको सिमाना, अप्सन बी गाविस भवन स्वास्थ्य संस्थाहरू, या अप्सन सी औपचारिक अनौपचारिक नेताहरू, या अप्सन डी हुलाक घर र सार्वजनिक संस्था। यसको सही जवाब रहेको छ अप्सन सी, अर्थात् औपचारिक र अनौपचारिक नेताहरूलाई चाहिँ यो समुदाय स्वास्थ्य निरूपण कार्यक्रमको भौगोलिक नक्सामा अङ्कित गरिँदैन। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ समुदायको स्वास्थ्य स्थितिमा पार्ने मुख्य तत्त्व कुन हो? अर्थात् समुदायको स्वास्थ्य हेल्थ कम्युनिटी हेल्थमा को स्थितिमा पार्ने मुख्य तत्त्व, अर्थात् मेन एलिमेन्ट चाहिँ कुन हो त?
अप्सन ए दोहरी रहने रोग, त्यसको कारण र रोगबाट हुने मृत्यु। अप्सन बी रहेको छ स्वास्थ्यको दृष्टिले हेर्दा संवेदनशील समूह, या अप्सन सी उपलब्ध स्वास्थ्य सेवा र सोको दूरी, या अप्सन डी माथिको सबै। यसको सही जवाब रहेको छ अप्सन डी अर्थात् माथिका सबै चाहिँ समुदाय स्वास्थ्य स्थितिमा पार्ने मुख्य तत्त्वहरू, असर पार्ने मुख्य तत्त्वहरू रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ तथ्याङ्कको प्राथमिक स्रोत अन्तर्गत कुन कुन विधि पर्दैन, अर्थात् स्ट्याटिस्टिक्सको लागि डाटाको लागि प्राथमिक स्रोत अर्थात् प्राइमरी सोर्स चाहिँ अन्तर्गत कुन कुन विधि पर्दैन, कुन विधि पर्दैन त अप्सन ए अन्तर्वार्ता, अप्सन बी पुस्तकालय, अप्सन सी प्रश्नावली, या अप्सन डी समूह छलफल। यसको सही जवाब रहेको छ अप्सन बी अर्थात् पुस्तकालय चाहिँ तथ्याङ्कको प्राथमिक स्रोत अन्तर्गत पर्दैन। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ समुदायमा व्याप्त समस्या पत्ता लगाउन, सूचना सङ्कलन गर्न प्राथमिक स्रोत अन्तर्गत नपर्ने बुँदा कुन हो, अर्थात् समुदायमा भएको व्याप्त समस्यालाई यदि हामी पत्ता लगाउँछौँ र त्यो पत्ता लगाउनको लागि हामी सूचना सङ्कलन गर्छौँ र सङ्कलन गर्ने सूचनाको प्राथमिक स्रोत अन्तर्गत कुन बुँदा चाहिँ पर्दैन त अप्सन ए प्रश्नावली, अप्सन बी स्थानीय स्वास्थ्य संस्थाको अभिलेख, अप्सन सी अन्तर्वार्ता, या अप्सन डी लक्षित समूह बीच गरिने छलफल। यसको सही जवाब रहेको छ अप्सन बी अर्थात् स्थानीय स्वास्थ्य संस्थाको अभिलेख चाहिँ यो प्राथमिक स्रोत अन्तर्गत पर्दैन। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ विशेष परिस्थितिमा समुदायको स्वास्थ्य आवश्यकता निर्धारण गर्न प्रयोग गरिने द्वितीय स्रोत कुन हो, अर्थात् इन ए स्पेशल सिचुएसन यो कम्युनिटी हेल्थको आवश्यकता निर्धारण गर्नको लागि जुन हामी द्वितीय स्रोत प्रयोग गर्छौँ त्यो चाहिँ कुन हो त अप्सन ए स्थानीय स्वास्थ्य संस्थाको अभिलेख, अप्सन बी समुदायका श्रेष्ठ व्यक्तिहरूद्वारा सङ्कलित सूचनाहरू, अप्सन सी सरकारी गैर सरकारी वा निजी प्रयासमा प्रकाशित पुस्तक, सर्वे रिपोर्ट र प्रोफाइल, त्यस्तै अप्सन डी माथिका सबै। यसको सही जवाब रहेको छ अप्सन डी अर्थात् माथिको सबै चाहिँ विशेष परिस्थितिमा प्रयोग गर्न सकिने द्वितीय स्रोत रहेको छ अर्थात् सेकेन्डरी डाटा। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ कम्युनिटी डायग्नोसिस अर्थात् समुदाय निरूपण इज बेस्ड अन डाटा सच एज, अर्थात् यो कम्युनिटी डायग्नोसिस कस्तो डाटामा चाहिँ भर पर्छ त कस्तो डाटामा बेस्ड रहेको छ त अप्सन ए एज एन्ड सेक्स डिस्ट्रिब्युसन, अप्सन बी भाइटल स्ट्याटिक्समा, अप्सन सी इन्सिडेन्स एन्ड प्रिभ्यालेन्स अफ डिजिजमा, या अप्सन डी अल अफ एभोभमा। यसको पनि सही जवाब अप्सन डी नै रहेको छ अर्थात् अल अफ एभोभ। एज एन्ड सेक्स डिस्ट्रिब्युसनमा पनि भर पर्छ, भाइटल स्ट्याटिक्समा पनि भर पर्छ र इन्सिडेन्स एन्ड प्रिभ्यालेन्स अफ डिजिजमा पनि यो कम्युनिटी डायग्नोसिसको डाटा भर पर्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ द कम्युनिटी डेभलपमेन्ट प्रोग्राम मिन्स, अर्थात् यो समुदाय विकास कार्यक्रम भनेको चाहिँ के हो त यो कम्युनिटी डेभलपमेन्ट प्रोग्राम भन्नाले के बुझिन्छ। अप्सन ए टु ब्रिङ एबाउट सोसियल एन्ड इकोनोमिक चेन्ज इन भिलेज लाइफ थ्रु द इफोर्ट अफ भिलेजर्स देमसेल्फ, या अप्सन बी टु अरेन्ज वेलफेयर प्रोग्राम फर वुमेन एन्ड चिल्ड्रेन, या अप्सन डी टु प्लान डेभलपमेन्ट प्रोग्राम इन ग्रुप अफ भिलेज विथ पपुलेसन, या अप्सन डी टु इम्प्रुभ एग्रिकल्चर प्रोड्युस थ्रु बेटर म्यान्योर एन्ड सिड्स। यसको सही जवाब रहेको छ अप्सन ए अर्थात् टु ब्रिङ एबाउट सोसियल एन्ड इकोनोमिक चेन्ज इन भिलेज लाइफ थ्रु इफोर्ट अफ भिलेजर देमसेल्फ, अर्थात् सामाजिक र आर्थिक रूपमा परिवर्तन ल्याउनु, त्यो पनि कसरी त भिलेजरहरूको गाउँलेहरूको मद्दतले चाहिँ सामाजिक र आर्थिकमा चेन्ज ल्याउनु नै यो कम्युनिटी डेभलपमेन्टको चाहिँ मुख्य उद्देश्य रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ द कम्युनिटी डेभलपमेन्ट प्रोग्राम मिन्स, अर्थात् यो कम्युनिटी यो माथिकै क्वेसन जस्तै रहेको छ तर यसको अप्सनहरू फरक रहेको छ। अर्थात् कम्युनिटी डेभलपमेन्ट प्रोग्राम भन्नाले के बुझ्छ यो हेल्थ केयरको बेसिसमा रहेको छ यो यसको अप्सनहरू। अप्सन ए रहेको चाहिँ हेल्थ केयर एट
पीपुल एक्सपीरियंस, ऑप्शन बी चैरिटेबल केयर एट गवर्नमेंट एक्सपेंसेस, या ऑप्शन सी फ्री मेडिकल केयर एट गवर्नमेंट एक्सपेंसेस रेगुलेटेड बाय प्रोफेशनल ग्रुप, या ऑप्शन डी इंटीग्रेशन ऑफ सोशल मेडिसिन विथ हेल्थ केयर। इसको सही जवाब रहेको छ ऑप्शन सी अर्थात फ्री मेडिकल केयर ऑफ एट गवर्नमेंट एक्सपेंस अर्थात फ्री मेडिकल सर्भिस दिनु गवर्नमेंट एक्सपेंस अर्थात सरकारको खर्चबाट, रेगुलेटेड बाई प्रोफेसनल ग्रुपबाट। यो चाहिँ कम्युनिटी डेभलपमेन्ट प्रोग्रामको मतलब रहेको छ हेल्थको बेसिसमा। यो फ्री मेडिकल केयर। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन तथ्याङ्कका स्रोतहरू के हुन्, अर्थात स्ट्याटिस्टिक्स या डाटाको चाहिँ स्रोतहरू के रहेको छ। ऑप्शन ए प्राथमिक स्रोत, ऑप्शन बी द्वितीय स्रोत, ऑप्शन सी माथिका सबै, या ऑप्शन डी कुनै पनि होइन। यसको सही जवाब रहेको छ ऑप्शन सी अर्थात माथिको दुईटै प्राथमिक स्रोत र यो द्वितीय स्रोत चाहिँ तथ्याङ्कको स्रोतहरू रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ इन्भेस्टिगेटरले फर्स्ट ह्यान्ड कलेक्सन गर्ने डाटालाई के भनिन्छ, अर्थात इन्भेस्टिगेटरले यदि उसले डाटा कलेक्ट गर्यो फर्स्ट ह्यान्डली डाटा कलेक्ट गर्यो भने त्यस्तो डाटालाई चाहिँ के भनिन्छ। ऑप्शन ए प्राइमरी डाटा, ऑप्शन बी सेकेन्डरी डाटा, ऑप्शन सी टर्सियरी डाटा, या ऑप्शन डी अल अफ एबभ। यसको सही जवाब रहेको छ ऑप्शन ए अर्थात फर्स्ट ह्यान्डली कलेक्टेड डाटालाई चाहिँ प्राइमरी डाटा भनेर भनिन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ समुदायले आफै महसुस गरेको आवश्यकता कुन, अर्थात यदि समुदायमा हामी डाटा कलेक्ट गर्न जाँदा समुदायले यदि कुनै आवश्यकता महसुस गर्छ भने त्यो महसुसलाई चाहिँ के भनेर भनिन्छ। ऑप्शन ए अब्जर्भ नीड, ऑप्शन बी रियल नीड, ऑप्शन सी फेल्ट नीड, या ऑप्शन डी ओन्ड नीड। यसको सही जवाब रहेको छ साथीहरू ऑप्शन सी अर्थात यदि समुदायले कुनै पनि आवश्यकता महसुस गर्छ भने त्यस्तो आवश्यकतालाई चाहिँ फेल्ट नीड भनेर भनिन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ माइक्रो हेल्थ प्रोजेक्ट के को आधारमा गरिन्छ, अर्थात नीडको बेसिसमा यदि हामीले माइक्रो हेल्थ प्रोजेक्ट गर्यो भने त्यस्तो अवस्थामा के आधारमा चाहिँ हामी कुन नीडको आधारमा चाहिँ हामी माइक्रो हेल्थ प्रोजेक्ट गर्छौँ त। ऑप्शन ए अब्जर्भड नीडको आधारमा, ऑप्शन बी रियल नीड, ऑप्शन सी फेल्ट नीड, या ऑप्शन डी अल अफ एबभ। यसको सही जवाब रहेको छ ऑप्शन बी अर्थात हामी रियल नीडको आधारमा चाहिँ माइक्रो हेल्थ प्रोजेक्ट सुचारू गर्छौँ। साथीहरू यदि कम्युनिटीको आवश्यकता महसुस गर्ने हो भने त्यस्तो अवस्थामा फेल्ट नीड भन्छौँ, र यदि इन्भेस्टिगेटरले अर्थात इन्भेस्टिगेट गर्ने मान्छेले यदि त्यहाँको महसुस गर्यो आवश्यकता महसुस गर्यो भने त्यस्तोलाई अब्जर्भ नीड भनिन्छ। र यो अब्जर्भ नीड र फेल्ट नीड दुवैलाई मिलाएर जुन नीड निस्किन्छ त्यसलाई चाहिँ रियल नीड भन्छौँ। र हामी माइक्रो हेल्थ प्रोजेक्ट कन्डक्ट गर्दाखेरि त्यस्तो अवस्थामा चाहिँ हामी यो रियल नीडको आधारमा मात्र यो माइक्रो हेल्थ प्रोजेक्ट चलाउनु पर्छ। साथीहरू आजको भिडियोमा चाहिँ हामी कम्युनिटी डायग्नोसिस अन्तर्गत अर्थात समुदाय निरूपण अन्तर्गत एमसीक्यू प्र्याक्टिस गऱ्यौँ र यसमा हामीले जम्मा 25 वटा एमसीक्यू प्र्याक्टिस गऱ्यौँ र यो 25 वटा चाहिँ निकै नै महत्त्वपूर्ण रहेको छ र यसबाट यो लोकसेवामा क्वेसन आउने सम्भावना धेरै रहेको छ। त्यसैले कृपया तपाईहरु यो भिडियो राम्ररी हेर्दिनु होला र साथै हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो भने प्रतिक्रिया दिनु होला। त्यस्तै यो भिडियोलाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला र बेल आइकन थिची चाहिँ अल नोटिफिकेसन प्रेस गर्नु होला र यो भिडियोलाई लाइक गरेर चाहिँ हौसला बढाउनु होला र यो भिडियो बारे केही प्रतिक्रिया दिनको लागि कृपया कमेन्ट गर्नु होला। एन्ड लास्टमा थ्यांक्स फर वाचिङ।